रविजीहरूको आफ्नै कुरा होला त्योमा। तर हामी आश्चर्यमा पर्ने कुरा के छ भने एउटा मान्छेले 4 लाख 5 लाख 6 लाख तलब खाने बनाउने भनेको यो सहकारी सिद्धान्तको ठिक विपरीत कुरा हो। धेरै नै ठुलो यो चाहिँ तपाईँको अराजकता र गैर जिम्मेवारी कुरा हो। त्यो भइ त सक्यो। अब जेबी राई बाहिर गए, अब थुप्रै सहकारी तपाईँले सुनिसक्नु भएको छ, थुप्रै सहकारीमा जनताको रकम फसिरहेको छ। अब उनीहरू केही मान्छेहरू सञ्चालकहरू भागेर जनताले के गर्ने भन्नेको त समस्या छ नि। त्यसकारण राज्यले जिम्मेवारी ल्याउने गरी सोध्नुपर्छ भन्ने जो छलफल चलेको छ त्यसलाई हामीले सकारात्मक ढङ्गले नै हेरेका छौँ। राज्यले त्यो काम गर्नुपर्छ र कसरी भन्ने त अब छुट्टै एउटा प्रक्रियागत छलफल होला। तर जनताले जम्मा गरेको पैसाको जिम्मेवारी राज्यले लिने गरी सोच्नुपर्छ। अरू सबै सङ्घ संस्थाहरू पनि त्यो प्रति उत्तरदायी हुने गरी होइन काम गर्नुपर्छ भन्ने। सहकारी पीडितहरूलाई न्याय दिलाउनेमा त हामी लडिराखेकै छौँ र हाम्रो स्पेसल एउटा त्यो सम्बन्धी अध्ययन कार्यदल पनि हाम्रो बनेको छ आफ्नो। र त्यो कार्यदलले सबै समस्याहरू हेरि पनि राखेको छ। त्यसलाई लिएर खास गरी यो अहिले सरकारले निर्णयको तहसम्म यो पोजिटिभ कुरा नै हो, किनकि त्यो छुट पाइँदैन कि। अब चाहिँ कोही भाग्ने भन्नुहोस् न। एउटा रमाइलो कुरा के देखियो भने अब जनताको सामान्य पैसा जम्मा पारेर दुध बेचेको, तरकारी बेचेको, विदेशबाट पठाएको आदि इत्यादि पैसा जम्मा पारेर अनि तलब चाहिँ कति खाने भन्ने आयो अहिले भन्दाखेरि सी संस्कृति पनि यो कस्तो छ भने चाहिँ नेपाली समाजलाई एउटा नयाँ बाटो हामीले हिँडाउन खोजेका छौँ। विश्वभरि के देखिन्छ आज भन्दाखेरि मान्छे पुरानो ठाउँमा फर्किराखेको जस्तो, असहिष्णु बनेको जस्तो, समाज आपसमा विभाजित भएको जस्तो भएपछि नयाँ मानव जातिको निर्माण गर्ने अभियान पनि कसैले न कसैले सुरु गर्नुपर्छ भन्ने अन्तर्गत नै हामीले एउटा नयाँ सी जाति र सी संस्कृतिलाई अगाडि सारेका छौँ। त्यसलाई सुव्यवस्थित गर्ने हाम्रो त्यहाँ छ। त्यसपछि सबैको चासो अर्को विषय भनेको चाहिँ एकता थियो। यहाँहरू सबैलाई थाहा छ। अब पछि पत्रकार बन्धुहरूले सोधिने छलफल पनि हुन्छ। अब एकताको प्रक्रिया के भयो? अहिले बाहिर एउटा हल्ला के गरिरहेको छ भने माओवादीसँगको एकता त लगभग नेकपाले त छोड्यो, बन्द भयो, सिद्धियो रे भन्ने कुरा त्यो कुरा होइन। हामीले भनेको कुरा के हो भने जुन गम्भीरतामा नेकपाले होइन एकतालाई हेरेको थियो र एकतामा एउटा पहल कदमीको आवश्यकता ठानेको थियो, त्यो उचाइमा माओवादी केन्द्र या अरू क्रान्तिकारी पार्टीहरूको बिच पुगेन। त्यो छलफल गम्भीरतापूर्वक होस् र त्यसो नहुँदासम्म हामीले सहकारीलाई मोर्चा मार्फत कायम राख्दै एउटा ध्रुवीकरणतिर लैजाने। अहिले क्रान्तिकारीहरूलाई एउटा ध्रुवीकरण, सही विचार, सही सङ्गठन, अनुशासन होइन मर्यादा सबै हिसाबले संस्कृतिसहित एउटा ध्रुवीकरण पनि बनाउनुपर्छ, गर्नुपर्छ भन्ने भएर हामीले अहिले ध्रुवीकरणलाई जोड दिने, एकताको उद्देश्यलाई नछोड्ने, मोर्चामा चाहिँ काम गर्ने भन्ने यस्तो नीति बनाएर हामी आएका छौँ। त्यसै चुनावको कुरा पनि यहाँ सबैको चासोको 84मा के गर्ने भन्ने ठुलो बहसतिर हामीले के निष्कर्ष निकालेका छौँ भने बदलिएको सन्दर्भ, त्यसपछि गएर जनताको चाहना, जनताका सुझाव, नागरिकहरूका सुझाव, पार्टी आन्दोलन आफैले विभिन्न तरिकाले गरिरहेको राजनीतिक अभ्यास, यो सबैको निष्कर्षमा हामी कहाँ पुगेका छौँ भने चुनावलाई क्रान्तिको एउटा अभिन्न मोर्चाको रूपमा, जनताको सङ्घर्ष गर्ने मोर्चाको रूपमा, जनताको अधिकार प्राप्ति गर्ने एउटा मार्गको रूपमा त्यसलाई पनि प्रयोग गर्नुपर्छ, प्रयोग गर्ने भन्ने हाम्रो निष्कर्ष छ र हामी त्यसरी चाहिँ निष्कर्षहरू निकालेका छौँ। त्यसपछि एउटा अलिक फरक संस्कृतिकै क्षेत्रमा हामी कहाँ पुगेका छौँ भने नेपालका जनसंस्कृतिहरू एकदमै खतरामा परे होइन। पूर्वमा राई लिम्बूदेखि पश्चिममा गौरासम्म, उधौलीदेखि लिएर गौरासम्म, चेपाङको संस्कृतिदेखि लिएर यहाँको तपाईँको नेवारको संस्कृति, मगरको संस्कृति, थारूको संस्कृति, तामाङको संस्कृति, मधेसको संस्कृति, अरू सबै हाम्रो परम्परागत ढङ्गले आएका जनसंस्कृतिहरू र प्रगतिशील संस्कृतिहरू ठुलो एउटा चपेटामा पर्ने खतरा हामीले देखेपछि होइन सबै जनताको संस्कृतिको रक्षा गर्ने दायित्व पनि प्रगतिशील आन्दोलनको हो भन्ने निष्कर्षसहित हामीले जनसंस्कृति तथा प्रगतिशील संस्कृति संरक्षण मञ्च एउटा बनाएर सबैको बिचमा आन्दोलन गर्ने र यो एउटा धार्मिक राजनीति, धर्म राजनीति जसरी मौलाउन खोजेको छ र जनतालाई होइन दलाल पुँजीवादको घोडा बनाउनको लागि जस्तै ठुला षड्यन्त्रहरू अहिले चलिरहेका छन्, पुँजीको बलमा, सत्ताको बलमा विभिन्न तपाईँको चाहिँ घुसपैठबाट गरिँदैछ, यसलाई छेक्ने गरी जनतामा एउटा जागरण ल्याउनुपर्छ भनेर पनि एउटा मञ्च हामीले निर्माण गरेका छौँ। त्यसपछि सांस्कृतिक अभियानहरू हामीले चलाउने गरेका छौँ। त्यहीसँग जोडिएर अहिले एउटा नेपालको सङ्घीयता कस्तो हुनुपर्छ भन्ने अन्तर्गत एउटा पहिचानका आन्दोलन थुप्रै चलेका छन् र यदि त्यसलाई हामीले बाटो देखाउन सकेनौँ भने समाज फेरि तपाईँको गोलचक्रमा फस्ने चुनौती पनि हामीले देखेपछि नेपाललाई होइन एउटा आन्तरिक राष्ट्रियता या एउटा देशको रूपमा बदल्नको लागि, एउटा राष्ट्र निर्माणको लागि चाहिँ सबै राष्ट्रियताहरू होइन हाम्रा बहुराष्ट्रहरू जो छ, हाम्रो विविध राष्ट्रियताका हाम्रा स्थानीय राष्ट्रियताहरू जो छन् ती सबैलाई केन्द्रीकरण गर्नको लागि होइन सहकार्य गर्ने वातावरण बनाउनुपर्छ भनेर नै पूर्वमा चलिरहेको आन्दोलन या कोशीमा जो जनताको चाहिँ असहमति छ त्यसलाई हाम्रो पार्टीले पहिले पनि हामीले जनयुद्धकालमा या पछिल्लो समयमा हामीले चाहिँ नेपालमा चाहिँ एउटा पहिचान सहितलाई नै स्वायत्त प्रदेशको अवधारणा अन्तर्गत अगाडि बढाएका थियौँ। त्यसलाई पार्टीले कायम गर्दै अहिले
किराँत लिम्बुवान एउटा प्रदेशको रूपमा चाहिँ त्यसलाई नामाकरण गर्नुपर्छ भन्ने पनि हामीले निर्णय गरेका छौँ। जाजरको भूकम्पको कुरा छ हैन, अहिलेसम्म जनताको सुझाव आएको छ कि पहिलो किस्ता दिएपछि जनताहरूलाई फेरि निकासा दिएको छैन र एक प्रकारले चिसोमा बर्खामा र अल्पत्र जीवन त्यहाँको त्यो क्षेत्रका थुप्रै जिल्लाहरूको जाजरको रुकुम सल्यान त्यसपछि गएर सुर्खेत दैलेख त्यो भेगमा जो खालको कठिनाइ डोल्पामा उत्पन्न भएको छ यथाशीघ्र राज्यले चाहिँ हैन दोस्रो किस्ता पनि निकासा दियोस् भन्ने हाम्रो कुराहरू छ। यसरी हामीले चाहिँ त्यहाँ विषयहरू राखेका छौँ र हामी आफै एउटा जागरण अभियान मेची महाकाली अथवा झापादेखि कञ्चनपुरसम्म ताप्ले के अरे पाँचथरदेखि लिएर बैतडीसम्म र त्यसपछि गएर पोखरादेखि लिएर मुस्ताङसम्म हैन ओलाङचुङगोलासम्म सबैतिर त्यता हुम्लासम्म यी सबै एउटा अभियानहरू चलाउने र जनताको बिचमा समाजवाद नेपाली विशेषताको समाजवाद निकास हो त्यो दिशामा सबै जनता एकताबद्ध भएर बढ्ने गरी सोच्नुपर्छ भन्ने एउटा अभियान चलाउने हामीले सोचेका छौँ। पत्रकार बन्धुहरू, बैठक निकै भव्यतापूर्वक निकै सुव्यवस्थित अनुशासित र एउटा जिम्मेवारीपूर्ण ढङ्गले सम्पन्न भएको छ। एउटा खुसीको कुरा यो छ। दोस्रो कुरा, नियमित बैठकहरू भन्दा यो बैठक अलिकति फरक भयो। नेपाली कम्युनिस्ट आन्दोलनलाई समीक्षा गर्ने र त्यसपछि क्रान्तिकारी आन्दोलनलाई नयाँ ढङ्गले अलिकति मूर्तिकृत गर्ने र त्यसको जिम्मेवारीलाई वहन गर्ने पुरा गर्ने दृष्टिकोणले त्यसपछि गएर नेपालको राजनीतिलाई कुन दिशा दिने भन्ने सन्दर्भमा त्यसपछि प्रयोग भइरहेका हाम्रा ज्ञान र शिक्षाहरू के हुन् भन्ने सन्दर्भबाट र सङ्गठन सङ्घर्ष संस्कृति आर्थिक सबै विषयमा नयाँपन अहिलेको केन्द्रीय समितिमा व्यक्त भएको छ। त्यसलाई 1, 2, 3 गर्दा यहाँ तपाईँले पढि नै सक्नुभयो। खास गरी अलि नयाँ विषय फेरि हामीले उठाएका छौँ कि नेपाल कम्युनिस्ट पार्टी अलग ढङ्गले, हामी माओवादी नै हो, अलिकति अलग ढङ्गले चलेको हैन, चाहिँ 11 वर्ष 71बाट हाम्रो सुरु भएको हो हैन, 11 वर्षमा चाहिँ हामी प्रवेश गर्दैछौँ। त्यसपछि यो भित्र थुप्रै खालका क्रान्तिकारी प्रवृत्तिहरू धाराहरूको हाम्रो एकता ध्रुवीकरण पनि हुँदै यहाँसम्म हाम्रो आएको छ। त्यसपछि गएर क्रान्तिकारी शक्तिहरू व्यक्तिहरू र प्रवृत्तिहरूको बिचको केन्द्रीकरण र ध्रुवीकरण एकताबाट यहाँ आउँदै गर्दा र नेपाली राजनीतिलाई नेपालको कम्युनिस्ट आन्दोलनलाई त्यसपछि जनताका सङ्घर्षहरूलाई अधिकार प्राप्तका विभिन्न बहसहरूलाई हामीले हेर्दै गर्दा एउटा संश्लेषण आवश्यक छ भन्ने हाम्रो निष्कर्ष छ। यो 11 वर्ष कस्तो रह्यो त? सरदर कम्युनिस्ट आन्दोलन 6 सालदेखि जो चल्दै आएको छ त्यसकै एउटा निरन्तरता हो या नेपाली कम्युनिस्ट आन्दोलनमा बेला बखत नयाँ नयाँ संश्लेषणहरू हुने गरेका छन् र तिनले राजनीतिलाई कहिलेकाहीँ नेतृत्व दिने गरेका छन्, कहिलेकाहीँ एउटा नयाँ चरणहरू व्यक्त हुने गरेका छन्, जसलाई मोटामोटी पुष्पलालले कम्युनिस्ट पार्टी स्थापना गरेको समयलाई एउटा चरणको रूपमा हेर्ने गरिएको छ। दोस्रो तपाईँको चाहिँ मदन भण्डारीले बहुदलीय जनवाद अगाडि सारेपछिको चरणलाई अलिक फरक ढङ्गले हेरेको छ कम्युनिस्ट आन्दोलनमा। त्यसपछि गएर जनयुद्ध र जनयुद्धको नेतृत्व गरिरहेका साथीहरूको समयलाई एउटा ढङ्गले हेरिएको छ र यो गणतन्त्र स्थापनापछि लोकतान्त्रिक गणतन्त्र या सङ्घीय गणतन्त्र भनिरहँदाखेरि सबै पार्टीहरूले यही भित्र एउटा गोलचक्कर मारिरहेको सन्दर्भमा नेकपाले एउटा नेपाली विशेषताको समाजवाद र समाजवादी क्रान्तिको लागि संश्लेषण गरेको एकीकृत जनक्रान्ति र त्यसलाई प्रयोग गर्दै 10-11 वर्ष अगाडि आउँदा एउटा के हो, त्यो निरन्तरता मात्रै हो या केही यसले नयाँ चिजहरू अगाडि बढाउन खोजेको छ र नयाँ चिज सुरुवात गरेको छ, त्यसलाई हामीले जनतामा भन्नुपर्छ। किनकि यो नेकपाको मात्रै सवाल होइन। नेपाली जनताको तह विभिन्न हुन्छन्, त्यो मध्येमा अधिकांश जनताहरू सामान्य एउटा परिवर्तनपछि निरन्तरतामा जान अभ्यस्त हुन्छन् या निरन्तरतामा केही समय उनीहरू चाहिँ पर्खिने स्थिति या हेर्नुपर्ने स्थिति हुन्छ। तर त्यो भित्रको जनताको प्रतिनिधि संस्था जनताका अधिकारहरूलाई या उनीहरूको जीवन पद्धतिलाई या राज्यका सम्पूर्ण क्षेत्रलाई गहिरो गरी निहालिरहेका प्रतिनिधि संस्थाहरू हैन ले त्यसलाई अलिक फरक ढङ्गले हेर्ने प्रक्रिया अरूको भन्दा तीव्र ढङ्गले अगाडि आउने गर्छ, ल्याउनुपर्छ। त्यस हिसाबले नेकपाले त्यति बेलाको सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थिरताको लागि, शान्तिको लागि, समृद्धिको लागि यो चाहिँ पूर्ण छैन, यसले नेपाली जनताको चाहनालाई नेतृत्व गर्न सक्दैन,
यसले एउटा अर्को नयाँ सङ्कट जन्माउँछ र त्यो सङ्कटपछि होइन देशलाई निकासतिर लाने एउटा सुस्पष्ट दृष्टिकोण निर्माण गरिएन भने देशलाई एउटा भयानक सङ्कटतिर फस्ने खतरा हुन्छ भन्ने हाम्रो दृष्टिकोण थियो र त्यो अनुसार नै हामीले के भनेका थियौँ भने होइन कि नेपाली विशेषताको समाजवाद या वैज्ञानिक समाजवादतिरको बाटो सम्पूर्ण रूपले नेपाली जनतालाई सन्तुष्टि दिने होइन नेपाली जनतालाई आत्मनिर्भर बनाउने देशलाई स्वाधीन बनाउने अधिकार सम्पन्न बनाउने मार्ग हो त्यो। त्यसले शान्ति ल्याउँछ, त्यसले समृद्धि ल्याउँछ भन्ने हाम्रो थियो र त्यो दृष्टिकोण राख्दै गर्दा ठुला बहस पनि भयो। तर आज 10-11 वर्षको प्रयोगपछि एउटा लामो यात्रापछि चाहिँ हरेक चोकमा सर्वसाधारण एउटा किसानदेखि लिएर बुद्धिजीवीदेखि लिएर पत्रकारदेखि लिएर राजनीतिज्ञदेखि लिएर सबै व्यापार व्यवसाय उद्योगपति होइन सबैको निष्कर्ष के छ भने यो व्यवस्थालाई नयाँ ढङ्गले सोच्नुपर्छ। यसले चलेन, यसले जनताको आकाङ्क्षालाई चाहिँ प्रतिनिधित्व गर्न सकेन, यसले देशको चाहिँ एउटा स्वाधीनताको नेतृत्व गर्न सकेन, देशमा ठुल्ठुला समस्याहरू देखा परे। उही निरन्तरतामा पुरानै खालका प्रवृत्ति कैयौँ त झन् त्योभन्दा पनि भयानक ढङ्गले राष्ट्रघात हुने खतराहरू करप्सनका कुराहरू आएपछि होइन हामी के ठान्छौँ भने नेकपाले सुरु गरेको पहल, त्यति बेला सुरु गरेको बहस, संश्लेषण गरेको एकीकृत जनक्रान्ति र त्योमा प्रयोग गरिएका विभिन्न खालका चाहिँ हाम्रा नीतिहरू पोलिसीहरू जो छन् त्यो फरक हो भन्ने हाम्रो कुरा छ र त्यो नेपाली जनताकै कुरा हो, त्यो नेकपाको मात्रै कुरा होइन। अग्रगामी नेपाली जनताले चाहने चाहनासँग या आवश्यकतासँग जोडिएको विषय भएको हुनाले यसलाई संश्लेषण गरौँ भन्ने हाम्रो छ र हामीले त्यसको एउटा बहसको वातावरण बनाउँदैछौँ। तुरुन्तै हतारको कुरा भएन, हामी कम्तीमा 6-8 महिना होइन एउटा राम्रो बहस अन्तर्क्रिया सबैसँग छलफल गर्दै नेपाली समाज, नेपाली देश, नेपाली राजनीतिक आन्दोलन, कम्युनिस्ट आन्दोलनलाई सुव्यवस्थित प्रकारले एउटा निष्कर्षमा र एउटा निकासमा पुर्याउनको लागि कस्तो विचारको खाँचो छ त्यो नेपाली जनताको कुरा हो, कस्तो चाहिन्छ भन्ने कुरा चाहिँ निष्कर्ष निकाल्नुपर्छ भन्ने छ र हामीले त्यसलाई एउटा विचार संश्लेषणको विषयको रूपमा राखेका छौँ। यहाँहरू सबैले सुनि नै सक्नुभयो। त्यसपछि गएर हामीले एउटा अलि नयाँ विषय एउटा न्यू इकोनोमिक ट्र्याक भनेर अब चाहिँ सुनिसक्नुभयो। नयाँ आर्थिक मार्ग नेपाललाई चाहिँ एउटा आत्मनिर्भरतामा, एउटा आत्मविश्वासमा, सन्तुष्टिमा रमाएर देशलाई चाहिँ आर्थिक ढङ्गले चाहिँ अगाडि बढाउने बाटो चाहिन्छ। अहिलेसम्म चलिरहेको एउटा नवउदारवादी आर्थिक बाटो, विगतमा हामीले सामन्तवादी अर्थ सम्बन्धमा लामो समय एउटा समस्या भोग्नु पर्यो। सामन्तवादी आर्थिक सम्बन्धले जनता र राज्यको बिचमा ठुलो एउटा चाहिँ फासला होइन दूरी चाहिँ ल्यायो, त्यसलाई हामीले हल गऱ्यौँ। त्यसपछि हामीले के भनेको छौँ भने नेपालमा नवउदारवादी अर्थतन्त्र र त्यसलाई त्योसँग जोडिएको दलाल पुँजीवाद जसरी आयो त्यो दलाल पुँजीवादले नेपाली अर्थतन्त्रलाई राम्रो बनाउन सकेन या नेपाली जनताको आर्थिक चाहना जो हो त्यसलाई पुरा गर्न सकेन। अहिले झन् धनी एकदमै धेरै धनी हुने, जनता धेरै तल बस्ने र एक प्रकारको नेपालको अर्थतन्त्र चाहिँ कस्तो भन्दाखेरि जरा नभएको जस्तो आकाश बेली जस्तो अर्थतन्त्र हुने खतरा भयो। उतैबाट आउने उतै हिँड्ने, हामी चाहिँ एउटा हावामा तैरिने जस्तो, हामीसँग पर्याप्त आर्थिक आधार हुँदाहुँदै पनि नेपाली जनताको एउटा जोडिएको के माटोसँग जोडिएको चाहिँ गहिरो जरा भएको चाहिँ अर्थतन्त्र भएन। त्यसको लागि यो न्यू इकोनोमिक ट्र्याकको कुरा पनि के हो भने हाम्रो मात्रै विषय होइन, नेपालका युवाहरूलाई, नेपालका व्यवसायीहरूलाई होइन, नेपालका चाहिँ जनतालाई, नागरिकलाई अर्थतन्त्र सम्बन्धी, आर्थिक जीवन पद्धति सम्बन्धी, देशको आर्थिक एउटा जग निर्माण गर्ने सम्बन्धी एउटा बाटो देखाउनुपर्छ भनेर हामीले भनेका छौँ। त्यसलाई आत्मनिर्भरताबाट समृद्धिकोतिरको यात्रा, त्यसमा नेपाली स्रोत साधनको प्रयोग, नेपाली श्रमको प्रयोग, नेपाली ज्ञानको प्रयोग, नेपाली क्षमताहरूको प्रयोग गर्दै नेपाललाई समृद्धिको दिशातिर लैजाने बाटो हामीले भनेका छौँ र यसलाई हामीले न्यू इकोनोमिक ट्र्याक, नयाँ आर्थिक मार्गको रूपमा संश्लेषण गरेका छौँ। दोस्रो कुरा यो